तर क्यामेरामा त खासै ब्लू देखेन कि कसरी खिच्ने फोटो चाहिँ म अलिकति भए नि ब्लू देखाउनु पर्यो कहाँनेरि भने बरु यो छेउमा देखिरहेछ क्या अन्त के को डेप्थ 70 meters सर्फेस एरिया 70 hectares सर्कमफेरेन्स डेप्थ 70 meters भोल्युम यति छ अरे कन्जम्पसन होइन र राउन्डिङ हो नि अन्त झन् कन्जम्पसन चाहिँ 3600 million liters एनुअली अरे क्या अनि यहाँ भनिरहेछ 25 वर्षमा 2 meters डाउन जान्छ अरे क्या तल तल डाउन जान्छ भनेपछि 100 वर्षमा 4 × 8 8 meters तल जाँदो रहेछ क्या त्यही भएर रहेछ यो पहिले चाहिँ यति यो त्यो एउटा कालो कालो भएको छ नि त्योसम्म थियो रहेछ यो घरको छेउसम्म थियो रहेछ त्यहाँबाट यति डाउन भएछ क्या यो चाहिँ उता पनि छ अनि यो चाहिँ किनभने यहाँनिर देखाएको छ नि त घरको छेउसम्म थियो क्या वाटर लेभल एउटा नयाँ कुरा थाहा भयो भनेपछि यो अहिलेको ब्लू लेक हो अब हामी जाँदैछौँ सिङ्क होल भन्ने ठाउँ त्यहाँबाट चाहिँ पानी चाहिँ यसरी हुँदै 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 यो ब्लू लेकमै आइपुग्दो रहेछ है पुरानो जमानाको यस्तो चाहिँ जानुपर्छ क्या अहिले झन् ब्लू देखेँ नि यो खाने पानी लगेको होला होइन वाटर पम्प गरेर 1:30 बजे बिहान उठेर जिम गर्दैछन् 1:30 बजे फेरि दिउँसोको है बिहान हुँदैछ है हुँदा के हो यो खुट्टा बढ्ने कि कम्मर बढ्ने हो अब के भन्ने यो साइक्लिङ म चाहिँ यो गर्नु होला भाइ ए ओहो यो ठिक रहेछ खोइ त आफ्नै लोड उठाउने हो क्या आफ्नो लोड लेग लेग डे है आज लेग डे आयो माउन्ट क्याम्पियर गएर जिम पनि जोइन गरियो होइन सिकौँ है गाई सिकौँ अघि गरिसक्यो खै ट्र्याक्टर कुदाउँदैछ कि क्या हो हाम्रो साथीलाई त जिन्दगीमा पहिलोचोटि जिम गर्न पाए जत्तिकै गरिरहेछ नै साथीहरू ए है गाई जिम गर्न आउँदैन भने सिकौँ है वी हेभ अ न्यू ट्रेनर इन दि माउन्ट क्याम्पियर आज सबै पहलमान मेरो बडी गार्ड बस्ने ठाउँ फुर्र छ अरे पेन्ट ढिकै जाउँ हाम्रो पार्क अगाडि पनि राख्दै त गर्थ्यौँ होला नि त्यो होइन ए ऊ गर्न आँट्नु भयो यस्तो पनि होला है ल
मन परेछ भाइलाई यो ओइ ओइ ला के रे फ्रीको एक्सरसाइज पनि गरियो ए फ्रीको एक्सरसाइज गरेर पेट फुलको लागि त फुलके झरो हो अब हामी सिङ्कल जान्छौ त्यसपछि त्यो ठाउँबाट फेरि अनि अर्को ठाउँ फेरि अलिकति यहाँ छोटो हाइकिङ जान्छौ अनि घरतिर गएर सेक सेक पोलेर खाने आज रमाइलो गर्थ्यो फेरि गएर अब कोक्सो खाने हो बस्ने हो ल सी यु सिङ्गलमा ल हामी फेरि होल आइपुग्यौँ हाम्रो त्यस्तो गुफा कच्चा छ भने पोखरा पोखरा त गुवा भए ल गाइज हामी सिङ्कहोल पनि आयौँ सिङ्कहोल चाहिँ किन भनेको भने यो वरिपरि एउटा होल नै तल सिङ्क भएको छ डुबेको छ ल यो पानी उहीँ जान्छ अरे नि त अघिको लेकमा होइन घरै थियो रहेछ कि रेजिडेन्सी ऊ त्यो हेर न 1900 मरेको अरे अनि त्यो पर्चेज बाई हिज नेफ्यु जेयुएन 1901 इन द फलोइङ इयर्स द सिङ्क लेक चाहिँ थियो रहेछ त्यो चाहिँ ऊ भएर अनि यसको पहिलेको रहेछ क्या त्यसको फ्यामिलीहरू चाहिँ त्यस्तो ढुङ्गासँग चलाउँछ रहेछ जेम्स यो मान्छेको थियो रहेछ सिङ्कहोल चाहिँ ल्याक अफ केयर र कमी उस भएर चाहिँ यो सिङ्कहोल भएछ क्या यस्तो लेक चाहिँ यहाँ हो खोइ यसले टोक्दैन के हो लुक वाट इज द्याट नट फिडिङ अस वेट ओभर मी साथी तिमीहरूको साथी हेर गाइस होइन के हो है हामी तल जाउँ ल फर्स्ट अँ यो हो क्या यो स्क्रैप्स इन द बिन टोक्दैन नि टोक्दैन नि वाउ यस्तो रहेछ पुरै थियो होला यो एउटा ठिक्क थियो अनि कस्तो राम्रो ठाउँ रहेछ गाइज दिना जति मौरीको चाका काट्नु जाने हो कि ए कमिङ नाउ जस्ट गिव गिव देम ओइ दिदी थोरै पिछे जानु कस्तो उसले खाने हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ फेरि केभ गार्डन एउटा यसो सानो सानो झर्ना जस्तो रहेछ पार्क हामीले त्यहाँ गऱ्यौँ होइन त इन्जोय भइरहेछ जे होस् आज आज घाम चाहिँ लागेको छैन शीतल शीतल भएको छ केभ गार्डन पानी पानी चाहिँ छोइन रहेछ यार अहिले है बन्द रहेछ मौरी त्यहाँनिर साँच्चै है यस्तोलाई पनि अनेक बनाएको छ है अट्र्याक्सन अरे यस्तो त कति हुन्छ हुन्छ पनि दियो दनक त्यो भ्याली माथि गएर हेरेकै अर्कै रमाइलो लागेको थियो हिँडेको चाहिँ सबैभन्दा राम्रो म त ब्लु लेकभन्दा पनि पर नै मजा लाग्यो क्या चाहिँ त्यो हामी डाँडामा माथि गएर देखाउँदाखेरि भ्याली लेक चाहिँ अझै खतरा लाग्यो
ल अब चाहिँ हामी घरतिर जान्छौँ अनि त्यसपछि उतै रमाइलो गर्छौँ, घरमै रमाइलो गर्छौँ। बाई बाई। भाइले जेबिएलको एउटा स्पिकर पनि किन्यो, ठ्याक्कै बजाइदिउँ है त, गीत बजिहाल्छ। सुपर मार्केट ल खै, यसको बट्टा चाहिँ कता मिल्यो? हो चाहिँ हामी खाना साना बनाएर खाने हो, खाना बनायौँ, तरकारी पाक्दैछ, त्यसपछि मासु एकछिन बनाउने हो। सबजना बनाउँदैछन्, मैले पनि बनाइसकेको छु, अब म देखाउँछु लास्टमा मेरो के छ भनेर। मेरो पनि दुईवटा हुन्छ, यसलाई यता साइडमा राखिदिउँ। ट्रायल आएछ, के गर्ने होला, रनले त जित्दैन, कलर होइन ल, कान्छी आउट ल, कान्छी आउट, बिचरा मैले खाएँ। अब फेरि मैले हान्ने हो, डाप रन होइन खै, किन आइरहेछ यस्तो, रन मात्रै भए हुन्थ्यो नि, कलर रन, डाप रन, यो रन हो, यो फर्स्टमा हो, बिग्रिसक्यो, लास्ट केही पनि छैन, आज चाहिँ हाम्रो थर्ड डे, हामी प्याक गरेर हिँड्न हाँडेको छौँ अब एडलेटतिर, 600 किलोमिटर हाम्रो 6 घन्टा जस्तो लाग्छ लगभग। सामान पनि प्याक जस्तो आएको थियो, यत्रो 3 दिन खाएर पनि फेरि जस्ताको तस्तै भएको छ, जाँदाखेरि पनि बाहिर पानी पर्ला जस्तो भएको छ, भर्खर पानी परेर रोक्यो, यो साइडहरू चिसो पनि छ अनि पानी पर्दैछ जस्तो पनि देखिन्छ पछाडितिर, म पछाडिको साइडतिर देखाउँछु। अब हामी बाटोमा चाहिँ एउटा केभ हेर्दैछौँ, हिस्टोरिकल फोसिल्सवाला केभ, अनि त्यस पछाडि त्यो चाहिँ बाटैमा पर्छ, इन्जोय भयो नि त, हामी रमाइलो भयो नि होइन, सी यु, बाई बाई। नराकोट अब चाहिँ भित्र जाने केभ टुर्स, केभ टुर्स यतै भयो जस्तो छ, त्यसपछि पानी पर्दैछ सिमसिमी, चिसो चिसो पनि छ, यहाँबाट छ भिजिटिङ सेन्टर चाहिँ, यिनीहरू पहिले नै छिरिसकेछन् बाहिर, त्यस पछाडि भित्र चाहिँ के छ होला त हेरौँ, बुक अनलाइन, गुगल, ठिकै छ। अब हामीले जानुपर्ने चाहिँ भित्र, भित्र त्यो अघि देखाएको जति केभहरू सबै भित्र रहेछ होइन, त्यसको मुनि मुनि नै रहेछ घुम्ने ठाउँ केभ चाहिँ, यसको मुनि ग्राउन्डको मुनि उत्यताको साइड होला, त्यही रहेछ। अब बुक गर्ने रहेछ 3:30 बजे पछाडि भन्दा अगाडि भन्दा छैन रहेछ होइन, चटपटी बनाऊँ न, काटेर ल्याइहाल्यौँ, काट्ने त भन्यौँ तर ल्याएकोले भयो, अनि अब बुक गरेर आउनुपर्ने रहेछ अब नेक्स्ट टाइम।